बोल्नुहुन्छ। तर तपाईँहरूले के सरलाई चाहिँ राम्रो क्वेसन सोधिदिनु न, एउटा तपाईँहरू कस्तो हुने एग्रेसिभ भएर सोध्नुहुन्छ, जे क्वेसन सोद्धा पनि एग्रेसिभ छ तपाईँहरू, म्यासेज हुन्छ कति एग्रेसिभ भएर लेख्नुहुन्छ, के को लागि एग्रेसिभ हुनु पर्यो तपाईँ? नवराज सरको व्यवहार चाहिँ राणाको जस्तो, राणा शासनको जस्तो छ है, त्यस्तो चल्दैन लोकतान्त्रिकमा। लक्ष्मी दाई तपाईँलाई यो कुरा थाहा छ, हजुरलाई यो कुरा थाहा छ, यो भनेकै कुरा हो। नवराज दाईले के अरे प्रकाश दाईलाई गोरु भनेको कुरो सही हो। आजको पहिलो गोरुवा यो आर्मी म्यान श्रेष्ठलाई डाउन टु बागमती। त्यो कुराहरू छोडौँ न हो, ग्रुपमा आउनु भएको छ, इन्फर्मेटिभ कुरा गरौँ बसो, त्यो अरूको कुरा गरेर के फाइदा? भोलिको मार्केट मार्केटको चाहिँ अनुमान गरौँ न, प्रेडिक्ट गरौँ न। 50 अङ्कले भोलि मार्केट बढ्छ, भोलि बढ्ने सम्भावना हो दाजुले भनेपछि बढ्छ, म छोडिदिउँ अब दाजुलाई पनि धेरै नजिस्काम रात रात। एलेक्स दाई तपाईँलाई उता बन्टुले बोलाउँदैछ जानु, म बन्टु भनेको बन्टुले बोलाउँदै उसले चाहिँ एउटा गुवारी होइन, मलाई चाहिँ एकदम नराम्रो लाग्छ त अहिले होइन। उसले के भन्छ भने अहिले उसले बोलेको कुराहरू सबै नेगेटिभ हो त, त्यस्तो कुराहरू बोल्नु, मार्केट बढेपछि मान्छे नेगेटिभ हुन्छ त, त्यो बन्टुको रुमहरू सबै नेगेटिभ रुम हो अहिले, हामी पोजिटिभ मान्छे, हामी पोजिटिभ रुममा बस्ने हो, हामी पोजिटिभ रुममा बसेर पोजिटिभ भएर म बन्डुको रुममा मनी गएर पोजिटिभै कुरा गर्छु। तपाईँहरूलाई के लाग्छ भोलि मार्केट घट्छ जस्तो लाग्छ? एउटा क्युरियोसिटी मलाई भयो, एलेक्सलाई भयो, हजुरलाई घट्छ होला बेच्नु जस्तै, भोलि सेयर बेचे घट्छ बढ्छ थाहा भएन, तर भोलि अलि सेलिङ प्रेसर चाहिँ आउँछ होला है, बेच्नु बेच्नु। तपाईँहरू जस्तै मान्छे हो त भाइरल भनेको, तपाईँहरू भनेको केही पनि थाहा छैन, बेच्नु भने तपाईँहरूलाई बेच्नु भने छैन मैले, बेच्नु अनि चुप्प लाएर बस्नु त नकराउनु। डाइरेक्ट गएको मार्केट के 90 डिग्रीमा जाने होइन नि त, करेक्सन लिँदै जाने हो, उसको कुरा सही हो, आउनु पनि पर्दैन त, बेच्नुहोस् चुप्प लाएर सुत्नुहोस् आनन्द घरमा सुत्यो भन्न, अनि चार दिन बढ्ने एक दिन घट्ने, चार दिन बढ्ने एक दिन घट्ने, घट्छ जस्तो लाग्छ अरे बेच्नु, पेनिक बनाउन मान्छेहरूलाई 2560 खस्यो भने सर आउन सक्छ, जति बेच्नु सबै किनिदिन्छु सर, मैले फोलो नै गर्दैछु, जति बेच्नु तपाईँहरूले सबै किनिदिन्छु, ल ल जहिले पनि सबै बेच्ने, भोलि एलेक्स दाईले किन्नुहुन्छ कि चिन्ता नदिनु, सबै वान म्यान आर्मी हो, सबैको किनिदिनुहुन्छ उहाँले, वान म्यान आर्मी नै हो म, साथीभाइ सबै रेडी छ, अपरेटर रेडी भएपछि तपाईँहरूले जति बेचे पनि किनिन्छ अपरेटर, त्यही भएर जति बेचोस् किनिन्छ, तपाईँहरूले टेलर धेरै आउँछ कि बायर धेरै आउँछ हेर्नु भयो, त्यति मात्रै तपाईँहरूलाई भन्छु म, अरू केही पनि भन्दिनँ। अनि दाई यति 1 करोड किता कहिले किन्ने दाई बताउनु भएन मलाई, हाम्रो गणतन्त्र आएको देश हो, हजुरलाई बोल्न फ्री छ, जे बोले पनि फ्री छ, एलेक्स दाई घट्छ बढ्छको कुरै भएको छैन,
भोलि सेलिङ प्रेसर आउँछ भने हो भर्छु कोहीले भने प्रेसर जति आए पनि फर्स्ट आवरमा आउँछ त्यसपछि मार्केट बढ्छ फर्स्ट आवरमा होला त्यसपछि लेख्छु दाइले वान मेन आर्मी भनेर सबै खाइदिएपछि त बढिहाल्छ नि होइन दसैँ खर्च निकाल न भाइ भोलि निकाल दसैँ खर्च भोलि निकाल्यो भयो नि तपाईँहरूलाई हामीले रोकेछौँ दसैँ खर्च निकाल्न भोलि बेच दसैँ खर्च निकाल्नु आनन्दले दसैँ मनाउनुहोस् भनिरहेको छु आइतबार सोमबार निकाल्दा हुँदैन त जहिले निकालिनु हुन्छ भोलि निकालिनु बुधबार निकालिनु दसैँ खर्च हामीलाई चाहिँदै चाहिँ दसैँ खर्च भनेको बुढीको तलबबाट आउँछ होइन ब्याजबाट आउँछ ब्याङ्कको एफडीबाट आउँछ अनि सातवटा सहकारीबाट कहिले 15% कहिले 10% दिन्छु भने त्यहाँबाट आउँछ हामीलाई के कुरा गरे यार लेख्छ यार दसैँ बुढीको तलबको खर्चले खाने हो यार जस्तो मान्छेले कहिले 15% दिन्छु भन्छ कहिले 10% दिन्छु भन्छ सरकारीबाट सरकारी सब डुबेका छन् दाजु विचार गर्नुहोस् हाम्रो एउटा पनि डुबेछन् हाम्रो एउटा पनि सरकारी डुबेछन् अहिले पनि 15% 10% सबैले 10% सबैले दिन्छ भोलि मार्केटले भोलुम सक्छ 26% गर्छन् तिन गरी भाइ अनि यस्तो मान्छेलाई ठिकान गर्नको लागि भोलि चुप लाग्नु पनि पर्ने हो भाइ तर यस्तो मान्छेहरू एक दुईजना मान्छेहरू यस्तै हुन्छ भोलि भोलम पनि धेरै आउँछ भोलम 7 अर्ब माथिको आउँछ गराउँछ भोलि नै पारिन्छ हामीले भोलि नै ठिक पारेर ब्यालेन्समा 1 बजेपछि ल्याइन्छ मार्केट एलेक्स दाइ भोलि पनि सङ्कोले बढाउने होला नि भाइ मैले केही भन्दैछ तिमी बोलेको बोलेछ तिमीलाई के कुरा गर्छ तिमीले एलेक्स दाइको एउटा त्यो सहकार अस्ति डुब्यो भने एलेक्स दाइ के भयो एउटा पनि डुबेछु एउटा पनि त्यो लाउरीहरू मिलेर खोलेको सहकारीमा कति पैसा डुब्यो भने त तपाईँ साइन्टिस्ट मिलाइयो नि त फिर्ता गरियो मिलाइयो सबै ल्याइयो त्यो गर्न सक्नु नि ठुलो कुरा हो त त्यसो भए त राम्रो तर एक बार त डुबे भनेको सहकारीबाट 12% हामीले प्रफिट पाउँछ होइन तपाईँहरूले बेच्नुहोस् न यत्रो 150 अङ्कले 2 दिनमा बढ्यो मार्केट होइन बेच्नुहोस् पैसा कमाउनु निक्लिनु दसैँ मनाउनु म त छठ मनाउने हो दाइ अब यहाँ पैसा बढाएर एकैचोटि यो मार्केटमा तपाईँहरूले के सोध्नुहुन्छ नि एलेक्सले धेरै पैसा कमाउँछ एलेक्सले सरले अनि के अरे महाराजाले सँग धेरै गुमाउने हामीले सँग धेरै यो पैसा यो मार्केटमा गुमाउने हामीले हो त तपाईँहरूले त तपाईँहरूले हो कमाउने हामीले चाहिँ गुमाउने हो त किनकि हामीले
टाढो बेच्नु सक्दैनौ, हामी चाहिँ घुमाउने हो, तपाईँहरू कमाउने हो त। दिपेन्द्रले कहिले पनि पैसा कमाउनु जस्तो लाग्छ, हो नि हो एलेक्स दाइले भनेर मैले अहिले एक ट्रक जति नन लाइफ चाहिँ राखिरहेको छु है दाजु। सनम खै सनम तपाईँहरूको काम भनेको गाली गर्ने, त्यो घटेपछि तपाईँहरूको काम भनेको गाली गर्ने मात्रै हो। हजार किताब पाँच सय किताब अनि एलेक्स दाई हो अग्रवाल दाईहरूले त समाजसेवा गर्छ है, पाँच हजार पुगाइदिन्छ अनि सबैजना त धनी हुन्छ है। मैले भनेको कुरा बुझ्नुभयो तपाईँले, पहिला तपाईँले कुरै बुझ्नु भन्नु, कुरा बुझेपछि के भने हामीले सय किताब किन्दै किन्दैन त, मैले जिन्दगीमा सय किताब दुई सय किताब सिरै किन्दैन। पहिलो अहिले बुझ्ने गरी भन्नुहोस् न, बुझ्ने गरी मैले भनेको सय किताब दुई सय किताब म सिरै किन्दिनँ जिन्दगीमा। मैले किन्यो भने हाई क्वान्टिटीमै किन्छु, किनकि मलाई प्रफिट पनि हाई होस् भन्ने हुन्छ त सबैको। दिपेन्द्र अग्रवालले पनि किन्ने त्यस्तै हो, उसले पनि थोरै किताब किन्दै किन्दैन, उसले पनि धेरै नै किताब किन्छ। जो यो मार्केट भनेको मसँग साथी हो 48 जना साथीहरू छ, उनीहरूले सेयर किन्यो भने तपाईँकोहरूको जस्तो 500 किताब किन्दैन, उनीहरूले किन्यो भने 10,000 किताब 20,000 किताब किन्छ मिनिमम सेयर। मैले चिनेको 48 जनामा है, उनीहरूले जुन सेला पनि सर्किट लगाइदिन सक्छ, आई नो द्याट, मलाई सबै थाहा छ। हो दाइ हो एकदम, अस्ति मैले अनि गाली किन गर्नुहुन्छ त नि हामीलाई, गाली मात्र गर्ने हो हामी तपाईँहरू गाली खान दाजुले पनि अब 1 करोड दिनुहुन्छ फेरि बढ्छ कि बढ्छ भन्नुहुन्छ, त्यो पनि गाह्रो छ कि गाह्रो छ। भोलि माइक्रो र सिमेन्टीमा आगो बल्दैछ। ए सिमेन्टीमै आगो लाग्ने भयो भनेपछि त फर्क घरमा लाग्थ्यो, सिमेन्टमै आगो लाग्नु थाल्यो। नभन्नु है फेरि एलेक्स दाइले सिमेन्टी बोकाइदिनु होला है फेरि, त्यस्तो अहिले नभन्नु। त यहाँ बन्टु यहीँ छ त, तपाईँहरूसँग रहेछ त, बन्टुले रुममा तपाईँलाई बोलाएको छ नि, यहाँ बन्टु त यहीँ रहेछ, तपाईँ जानु भएन अनि यहीँ आइपुग्यो नि बन्टु है। बन्टु के हो रमेश दाजी, क्या कहना चाहते हैं एलेक्स जी? मेरे पास आपका एक ऑडियो है जिसमें आप अग्रवाल के साथ कुछ बात कर रहे थे, बजाऊं? सुना दो एक बार एलेक्स दाई को। बजा दो 114 अंक का भारी उच्च
यदि एनएफएस 5000 पुग्यो भने हजुरले के गर्नुहुन्छ होला मलाई यसो जिज्ञासा लाग्यो 5000 कि पुग्यो भने सर म सबभन्दा पहिला एउटा फरारी गाडी अथवा के किन्छु होइन किन्नुको लागि त तपाईँले कलेक्ट गरेको हुनु पर्यो नि एनएफएस दाजु एलेक्स जी एक बात बताइए ये जो किया है ये काम उल्टे सीधे ये जो फरारी की बातें कर दी किसी को जाके बोल दिया कि करेटा गाड़ी आ जाएगी ये आ जाएगी वो आ जाएगी किसी को बोल दिया दो पेट्रोल पंप के पैसे आ जाएंगे नहीं एलेक्स जी मार्केट में पैसे चलेगी इसके पास पैसे नहीं है ये लोग बोलता है कुछ नहीं करता है जो बोलता है ना वो कुछ नहीं करता है समझ गए भाई इसमें एलेक्स जी का कहां पे आया है कोई साउंड नहीं सुना एलेक्स जी अरे मेरे भाई ये एलेक्स वाला ऑडियो नहीं था ये वो इसमें आगे जाके नवराज भी बोलता है मैंने भी खरीदा मैं भी 5000 पे बेचूंगा ये करके तो फिर किसी ने पूछ लिया उसको कि 5000 पे बेच के क्या खरीदोगे उसने कहा मैं अपने लिए विक खरीदूंगा मेरे बाल उड़ गए तो क्या गलत बात है ठीक है यार उसको भी जवान लगना है बेचारे के बाल उड़ गए बाल के पीछे क्यों लगाए इस्टा की बात करो ना बंटू बाल के पीछे मत रमिता जी आप एक बात सुनिए अगर आगे वाला बंदा स्टॉक खरीद कर पैसा कमा के बाल लगवाना चाहता है सिर पे तो क्या दिक्कत है आपने भी स्टॉक बेचकर 3000 में केक कटवायो करके आपने छोले भटूरे खा गए आप हमने कुछ कहा आपको जिसको जो करना करने दीजिए ना कोई फरारी खरीदे कोई बाल लगवाए बंटू मैंने सुना यार 21 दिन में डबल हो जाएगा पैसा क्या है आप लोग है ना बंटू को लेता है ना बंटू ला मात्रै भन्नेको म नेपालीमै बोल्छु बंटूलाई लिएर आउँ अरुलाई बंटू छ कि तपाईँहरूले न आफ्नो स्क्रिप्टलाई हेर्न सक्नुहुन्छ हेलो बन्टु दाई नमस्ते बन्टु दाई मेरो एउटा क्वेशन बन्टु दाईलाई है हेलो बोलु न बोलु तपाईँको बन्टु दाई ये रैली कब तक जाएगा आज जो मार्केट 100 पॉइंट से बढ़ा है ये कितना दिन तक रहेगा मार्केट तो आपको बंद हो जाएगा ये 4-5 दिन बाकी है आपको क्या लगता है कब तक जाएगा ये बोल चुका हूँ ना तो मैं कोई विष्णु बशाल हूँ जो बोलूंगा कि 6000 आएगा अगस्त 24 में ना मैं कोई अग्रवाल हूँ जो बोलेगा कि सबसे अब आए ना पेड़ नहीं बात मैं कोई बात करूंगा तेरे को चुप्पी लगाने दूंगा प्रकाश कोई ना बोलना बंटू दाईले बोलना अरे मैं बोलूंगा बंटू दाईले बोलना दिन ना किन्ना बीच में हूँ माले ताकि एवढा को पूरा कंप्लीट होना दिन ना किन्ने कुकुर बिरालो देखिए मेरा कि आप स्टाइल को या इन्वेस्टमेंट स्टाइल को समझिए मार्केट जो है जैसे ही वॉल्यूम कम होगा आने वाले दिनों में आपको समझ आ जाएगा कि यहां पर डिस्ट्रीब्यूशन होने लग जाए वहां से मार्केट गिर जाएगी ठीक है मेरे ख्याल से मोटा मोटा आने वाले हफ्ते में दशई से पहले पहले ये झोल कपट जो हो सकता है दशई के बाद मुझे लगता है टोपी लगाया जाएगा क्योंकि उस वक्त सबको बोला जाएगा जाओ खरीदो जैसे केक कटिंग के लिए आप अभी तक तो यही थी ना कल तक तो धारणा यही थी ना यहाँ पर कि दशई के बाद बढ़ेगा
यही थी ना धारणा, अभी तो यही आज आज ये जो बढ़ी है ये तो था ही नहीं, ये तो किसी ने इन सबने यही बोला था दशहरे के बाद बढ़ेगा है ना सबने, लेकिन अभी बढ़ा दिया। तो या तो फिर ये मान ले कि हाँ भाई दशहरे से पहले ये जो बढ़ा ये हम में से किसी ने सोचा नहीं था। मुझे लगता है कहीं ना कहीं वो जो एक पॉजिटिव सेंटिमेंट है ना उसका कहीं ना कहीं कोई है विज्ञ उधर बैठा हुआ टीएमएस पे अपने अपने दोस्तों के साथ जिसको पता था यार इसको थोड़ा सा ऊपर करते हैं सेंटिमेंट पॉजिटिव करते हैं जब बढ़ा देंगे ना फिर गिरा देंगे। अब मेरा तो ख्याल तो ये है तो अभी ये ट्रेडिंग डे आपको सुनिए मंटू दा ये दशहरे से पहले ट्रेडिंग डे कल एक दिन हो गया उसके बाद चार दिन तो मोटा मोटी पांच दिन बाकी है। लॉन्ग स्टोरी शॉर्ट लगता है आपको देखिए लॉन्ग स्टोरी शॉर्ट मैं सिंपल सी इस बार तू फ्लॉप हो अरे एलेक्स जी अगर अगर एलेक्स जी मैनचेस्टर डिस्टर्ब ना कर दूं ना हो एलेक्स जी अगर मुझे फ्लॉप होना होता ना अगर होना होता तो मेरा ऑडियो बच जाता हमेशा ऑडियो आप लोगों के ही बजे। ये जो हैंजो भी बोल रहे ना बहुत अच्छे इसका मैंने वो 410 वाला भी बजाया था बहुत अच्छे एनएल इसी का ठीक बोल रहे हैं एक ही बार 6,000-7,000 बोलने से नहीं ना होगा मार्केट तो धीरे-धीरे देखिए सीधी सीधी बात नहीं है टोपी है ये जो लोगों ने बोला 6,000 गए 2024 में ये गए वो गए सिंपल टोपी है ये ऐसा ना लैग भी आ रहा है मेरे को अपनी आवाज बार बार सुनाई दे रही है। मैं आपको कुछ सुनाता हूँ मैंने स्ट्रॉन्गली आज है 2017 में भनेको हो है पहिला चाहिँ तलाउँछ बजार त्यति बेला एप्रोक्सिमेटली 900 तिर आउन सक्ने सम्भावना छ भनेर भनेको हो म त्यो कुरालाई कहिले पनि डिनाई गर्दिन। तर जब 1100 बजार फर्किन सुरु गरेपछि अब बटम पनि लाग्यो भनेर त्यति बेला पनि भनिया हो इनिसियल एस्टिमेट भनेको 900 फर्कियो भने अब त्यही नै बटम भयो त्यो चाहिँ फेरि बटम फेरि मैले राइट क्लियर पनि गरेको हो यदि कोही साथीहरूले मलाई रेगुलरली फलो गर्नुभएको छ भने बजारको अब बटम अबको अल्टिमेट त्यति बेला नै गयो बटम लागेपछि र मेन छु त्यो कुरामा त्यो पोइन्ट हामीले हेर्दाखेरि धेरै कुराहरू मैले एनालाइसिस गर्दिनँ हेर्नुहोस् है तपाईँको के हुन्छ कसो हुन्छ यता हुन्छ उता हुन्छ त्यो हेर्दिनँ मैले स्टक मार्केट भनेको जेनरल मास सेन्टिमेन्ट र साइकोलोजीले चल्ने कुरा हो यसमा अरू फ्याक्टर्सहरूले पनि काम गरिरहेका हुन्छन् तर यदि त्यो साइकोलोजीले त्यो पोइन्टलाई यदि एस्टिमेट गरेको छ भने एप्रोक्सिमेसन लेभलमा मैले एप्रोक्सिमेसन किन भन्न चाहेँ भन्दाखेरि 6,000 ठाउँमा 5,800 लाग्दियो भने पनि इट इज ओके जस्तो 900 ठाउँमा 1100 लाग्दियो भने पनि ओके त्यसै गरी 6,000 ठाउँमा 5,800 लाग्दियो भने पनि ओके या 6,000 ठाउँमा 9,000 लाग्दियो भने पनि अझै ओके अझै झन् राम्रो होइन त्यो सबै स्थिति के कारणले हो भनेर भन्नुहुन्छ भने पुरानो बुल र बियरको साइकललाई हामीले देखिए मैं आप लोगों को सब इतना बताना चाहता था ये जो भी यहाँ पर ये इलियट वेव वाले ये जो विष्णु विशाल उसके ये जो चेले ये जो उल्टे सीधे घूमते हैं हैंजो जैसे ये सारे पागल हैं कुछ नहीं आता अभी देखिए परसों एक ग्रुप आया था पता नहीं कौन कह रहा था यार ये लॉन्ग स्टोरी मैं आप लोगों को फिर बोल रहा हूँ इस आदमी ने अगस्त 2024 में इलियट वेव लगा के आज से 5 साल पहले बोला था 3 साल पहले बोला था मंटू जी हेलो हेलो वो तो बढ़िया कौन क्या बोला आपको क्या लगता है ये मार्केट अब जो अभी जो तपाईहरु यसको कुरा सुनेर टाइम वेस्ट नगर्नुस् के बुझ्नु भएन त्यही भने बुझ्नु भयो यसलाई बोले चान्स किन दिनुहुन्छ के तपाईहरु यस्तो मान्छेले तपाईहरु टाइम वेस्ट नगर्नुस् हेर्नुस् हैन त्यो मान्छेले बोल्नु दिएर तपाईहरु टाइम वेस्ट गर्नुहुन्छ यसले नेफोली दाई एकछिन एउटा कुरा भनिहाले है एउटा कुरा अब कुरा के छ भन्दाखेरि नि होइन
यस्तो मान्छेको कुरा सुनेर टाइम वेस्टै नगर्नु क्या तपाईँहरू. हरेक कुरा रङ हुँदा पनि एक्सेप्ट गर्नु नसक्ने, एकदम धेरै रिजन दिएर जस्टिफाई गर्न खोज्ने, होइन मै राइट थिएँ, यो यस्तो भयो उस्तो भयो, रङ हुँदा रङ भयो भन्नुपर्छ कि, एक्सेप्ट गर्नु पऱ्यो होइन. तर कस्तो भन्दाखेरि तपाईँहरूले टाइम वेस्ट गरिराख्नु भएको छ कि, यसको कुरा सुन्नु पनि टाइम वेस्ट हो, योसँग बोल्नु रमाइलो गर्नुको लागि ठिक छ, टाइम वेस्ट हो कि, कम्प्लिट वेस्ट अफ टाइम, कम्प्लिट वेस्ट अफ टाइम तपाईँहरूले यसको कुरा सुन्नु भनेको, बुझ्नुभयो नि. एकदम यो मान्छे भनेको बुलमा बिगेनर्स लक भने जस्तै हो कि, बुझ्नुभयो नि. मार्केट फर्केर तल आउँदाखेरि यसको हरेक एउटा टेको 2630 पछि हो, अलिअलि हुन्छ ठिक छ, मिल्दैन होइन, तर यस्तो भएर मिलेन भनेर जबरजस्ती मिलाउनु खोज्नु भनेको नै यो मान्छे कतिसम्म चाहिँ हुन्छ नि हामीले आफूलाई राइट देखाउन खोजिरहेको छ भन्ने कुराहरू. यसको को सुन्नुहुन्छ कि तपाईँहरू, तपाईँहरू यो यो मान्छे, यो मान्छेले तपाईँहरूलाई भुलाइरहेको छ, त्यति कुरो याद गर्नुहोस् है. धन्यवाद हेन्जु भाइ, धन्यवाद. म चुप लाएर च्याट लेख्दै सुन्दै गरेको छु. मान्छेलाई कोही बाथरुम छिरेर धारा खोले खान कर गरे खान कतापट्टिको धारा खोलेका हुन् आफ्नो कि अर्का धारा खोलेका हुन्, एकदम हेन्जु भाइले भनेको मैले त्यही कुरा भन्दा तपाईँहरूले बुझ्नुहुन्न. यो मान्छेहरूलाई यो मान्छे भनेको वेस्ट अफ टाइम हो क्या तपाईँहरू, तपाईँहरूले बोल्नु दिएर हिन्दीमा बोलेर होइन यो त्यो भनेर हिन्दीमा बोल्न दिएको छ, त्यही पनि गाली दिएको छ, गाली दिएको छ. अर्काले के बोल्ने मान्छे थिएन, एक दिन बजार बढेपछि मान्छे कुटा कुटा मार मार गर्ने, घटो भने सात मतलब फ्लाइङ होइन, आई सी द मार्केट इज रेड, यस्तो तालले पैसा कमाइन्छ जिन्दगी कहिले सुध्रिने, पारा देखाउनु, गाली गर्नु पर्ने जिन्दगी जहिले सुके, यसो ज्ञानी हुनु, सुन्नु, जानेको कुरा भन्नु, नजानेको कुरा सोध्नु, आनन्दले बस्नु, चिलबुड हुनु, बजार बुलो गरेर लस्याले भनिसकेपछि बुलो बुलमा राम्रो करेक्सन हो, हिजो अस्ति बजार घटे बेला म आएर बिहान बिहानदेखि दिन आएर पनि यो सम्झि हकानि किन होइन त्यस्तो होइन कि, कुरो सम्झिने कुरो कस्तो नबुझेको, यो सार्वजनिक ठाउँमा उफ्रेर कराएर स्ट्राटेजी अनुसार काम गर्ने बोल्ने नदिने भनेर त्यो होला, हिँडेका यी सात आठ सय हामी छुट्नु नगर्नुहोस् है, मान्छे मान्छे चिनेर तपाईँ जस्तो धेरै व्यस्तै हुनुहुन्छ, टाइम वेस्ट गर्ने काम चाहिँ गर्दैन, गर्नु बेकार हो. मेरो बाल्दैले भन्नुहुन्छ कि ल, मेरो एउटा क्वेसन है सबजनालाई, ल यो क्वेसन लिएर आउने मान्छेलाई सबभन्दा पहिला यहाँ पहिला स्वागत गर्नु पर्यो, काको भनिहाल्नु त. दसैँभन्दा अगाडिको यो पाँच दिनको ट्रेडिङ डेलाई तपाईँहरू कसरी हेर्नु, ल एकछिन सोफामा बस्नुहोस्, तपाईँ एकछिन सोफामा बस्नुहोस्, सोफामा बस्यो भने आनन्द आउँछ, एकछिन पाउनुहोस्. मेरो बाल्दैले भन्ने गर्नुहुन्छ, तपाईँ यदि पर्फ्युम पसल होइन त्यो कस्मेटिकको पर्फ्युमवाला पसलमा जानुभयो भने तपाईँले इच्छा नहुँदा नहुँदै पनि तपाईँको शरीरमा पर्फ्युमको बास्ना आउँछ, बाहिर निस्किँदा पनि हेर्नुहोस् है पर्फ्युम सर्छ, तपाईँलाई इच्छा नहोस् सर्छ. त्यो खुर्सानी मिल होइन जहाँ अदुवा लसुन खुर्सानी के पिस्छ नि त्यो हो, त्यो मिलमा तपाईँ गएर एकछिन बस्नुभयो भने तपाईँको लुगामा त्यो खुर्सानी अदुवा जे पिस्छ मसलाहरू ती मसलाका टुक्राहरू तपाईँको शरीरमा पर्छ, आँखाले देख्ने
नदेखिने अवस्थाका हेर्नुहोस् है। त्यसकारणले तपाईँ हामी कस्ताको सङ्गत गर्छौँ भन्ने कुरो बुझ्नु पर्यो, कस्तासँग बोल्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो, कस्तालाई सुन्दैछौँ भन्ने कुरा बोल्नु पर्यो। फलानलाई यस्तो भनौँ, ढिस्कालाई यस्तो भनेर आउनुहुन्छ भने तपाईँले गोदावा गोदावा खानुहुन्छ हेर्नुहोस्, गोदावा हेर्नुहोस् है, बढी होस् कि थोरै होस् भन्नु थाहा छैन। त्यही भएर सभ्य हुनुहोस्, जानकारी आफूलाई ज्ञान छ सेयर गर्नुहोस्, छैन ज्ञान हुने मान्छेलाई सोध्नुहोस्, हक्कानी त काम नगर्नुहोस्, नआत्तिनुहोस्। बजारले सबै कुरा दिन्छ, अप्ठ्यारो बेलाको बेलामा आत्तिने होइन, फेरि बजार बढेको बेला कि अहिले यस्तो कुटाकुटा मारामारी यस्तो कुरा गर्न हुँदैन। अलिकति बुझ्ने मान्छे कमसे कम त तिन चार वर्षदेखि देखियो होला नि, कोही न कोही त कोही न कोही अग्रस्त होला नि त हामीले पछि आएको, तिनका कुरा सुन्नुहोस्, तिनले केही न केही त देखेका होला। म्यानुपुलेट नगरे मान्छे एकजना त भेटाउनु होला नि जिन्दगीमा, कोही यत्रो यो हजार दुई हजार तिन हजार मान्छेमा त एकजना त होला जसले म्यानुपुलेट गर्दैन। मैले त कतिजना हुनुहुन्छ, चारजना हुनुहोला, पाँचजना हुनुहोला, मेरा त तपाईँले एकजना त पत्ता लगाउनु होला जिन्दगीमा, त्यही एकजना फलो गर्नुहोस्। मल्टिपल फलो नगर दुनियाँको सुनेको छ, फलाना भाइले यस्तो भनेको छ, डिस्काउन्ट दाइले यस्तो भनेको छ, झगडा गरेको छ, पारा यसो तरिकाले पैसा कमाइन्छ? कर मात्रै तिर्ने हो जिन्दगीमा? कर मात्रै तिर्ने हो भने यहाँ यसलाई दरबारमा नआउनुहोस्, यसलाई दरबारमा तपाईँ बस्नुहुन्छ भने पैसा कमाउनुहोस्, कमाउनु होइन बनाउनुहोस्, यति मेरो उद्देश्य। एलादरबारमा तपाईँ बस्नुहुन्छ भने पैसा बनाउनुहोस्, पैसा बन्छ, तर कर मात्रै तिर्ने भने दसतिर जानुहोस्, एलादरबारमा नआउनुहोस् कृपया। मेरो यही भनाइ हिजो पनि हो, आज पनि हो, भोलि पनि त्यही हो है। फलो गर्ने केही साथीहरू हुनुहुन्छ जसले राम्रोसँग बजारलाई बुझ्नु भएको छ, ठेक आइडियामा हुनुहुन्छ होला, केही छैन, तर ती मान्छेहरूले अलिक गतिलो तरिकाले कहिले काहीँ बोल्छन्, तरिकाले बोल्छन्, चिज दिन्छन्, त्यस्ता चिजहरू ख्याल गर्नु, चाहे च्याटमा लेख्ने हुन्छ, चाहे बोल्ने हुन्छ, ए नाना भाती मान्छे लडाउनु लडाउनु पर्यो त, म सधैँ छु त, किन फिर गर्नु तपाईँ, कसलाई लडाउनु पर्यो यहाँ, जसलाई पनि लडाइदिन्छु म, गफ गर्न थाल्यो भने यस्तै भएर कुरो बुझ्नु जिन्दगीमा हेर्नु, मै जान्ने छु जिन्दगी नभन्नुहोस्, तै जान्ने छैन, दिस इज स्टक मार्केट, एभ्री बडी इज न्यू एभ्री टाइम, जतिसुकै बजारभन्दा अगाडि कोही हुनसक्छ। मेरो स्ट्राटेजी म गएको मङ्सिरमा जे थियो त्यही छ, लसिताको स्ट्राटेजी गएको मङ्सिरमा जे थियो त्यही छ, रविताजीको स्ट्राटेजी बेला बेला अलिअलि चकचक हुन्छ, तर स्ट्राटेजी मेन स्ट्राटेजी त त्यही छ भने अरू अरू साथीको पनि त केही न केही स्ट्राटेजी बनाएर बस्नु भयो होला नि, कसैले बेचेन भन्दैमा उसलाई खुलाउने, जसले बेच्यो भन्दैमा उसलाई गाली गर्ने, यस्ता प्रवृत्ति तपाईँ हामीसँग भयो भने हामीले कर चाहिँ तिर्छौँ तर हामीसँग सम्पत्ति हुँदैन, यही सकिन्छ, कर मात्रै तिर्छौँ, ब्यालेन्स सिटमा प्रफिट हुँदैन तर ट्याक्स तिरिरहेको हुन्छ। यो कुरा बुझ्नु होला, यसको कुरा अहिले बुझ्नु न, अलिक पछि बुझ्नुहुन्छ, किन कर तिरिन्छ, आफू नाफा कमाएर पो कर तिरिन्छ, तर बच्नु पऱ्यो नि त, प्रिन्सिपलै गएपछि के रहन्छ? यो कुराहरू बुझ्नु होला कृपया, झगडा नगर्नुहोस्, मुखामुख नगर्नुहोस्, हेर्नुहोस् है, के कुरा जानेको छ भने सेयर गर्नुहोस् न। आज तपाईँले डेटा के हेर्नुभयो, के चिज देख्नुभयो, होइन कुनै कम्पनीमा के चिज देख्नुभयो, 300-350 कम्पनी छ, हेरेकै त कसैले एउटा नयाँ नयाँ त देखिरहेको हुन्छ, यस्ता कुराहरू सेयर गर्नुहोस्, इन्फर्मेटिभ बनाउनुहोस्, जिन्दगी पैसा कमाइन्छ क्या, भन्छ कमाउने मात्रै होइन। आज यत्रो अङ्कलले भोलि बिजनेस त तपाईँहरूलाई प्रुफ सब बेच्नुहोस्, किन्ने मान्छे आएछ बेच्नुहोस्, पैसा कमाउनुहोस्, हामीले के नेगेटिभ कुरै गर्दैन, हामीलाई अझै यो माथि पनि हामीले बेच्छु भने तपाईँहरूले बेचेको सेयर किनेर अझै हामी पैसा कमाउँछौँ भनेर हामीलाई 100% थाहा छ, तपाईँहरूको सेयर अझै भोलि बेच्दा पनि हामी किनेर पैसा कमाउँछौँ भन्ने हाम्रो सिद्धो एउटा सकियो, मेरो क्वेसन सके, अब क्वेसन त नेपाल आयो क्या होइन, फेरि क्वेसन लिएर सोनामजी, फेरि के लिएर हिँड्ने, फेरि जिन्दगी जिन्दगी यी पर्वतले यसले कर्म त तिर्छन् है, यी अबको क्लियर तपाईँले बिचको सेयर किनेर सर्किट लगाएको होइन, हामीले नकिनेको बेर सर्किट लगाएको सेयर, सर्किटमा किन्ने मान्छेले नकिनेको भए तपाईँहरू सर्किट लगायो भनेर तपाईँहरूले यहाँ हाँस्नु सक्नुहुन्थ्यो, हामीलाई किनेको हो नि त, धन्यवाद है, धन्यवाद है। यहाँ आज बिहान एकजना साथी हुनुहुन्थ्यो को थाहा छैन होइन, हुनुभएको थियो एकचोटि है, आज बिहान 10 बजीतिर के नाम थियो उहाँको, नाम जोडिएको छ, कस्तो नाम बिर्सु मैले, अघि आउनुभएको थियो उहाँ, कति ल्याङल्याङ गरेर गाई बुढा जाँ गरेर पनि भनेर च्याटमा लेखिरहनु भएको थियो, उहाँ बोलिरहनु भएको थियो, म खाना खाँदै थिएँ, बोल्नुहोस् न भनेर बोल्ने मान्छे कोही थिएन, अनि उहाँलाई एकछिन बोल्न दिएको, उहाँ एकदमै पीडामा हुनुहुन्छ रहेछ, यस्तो भन्यो फलामले, यस्तो भन्यो फलामले, गुनासै गुनासो, यति धेरै गुनासोको पोका थियो उहाँसँग कि त्यो समाधान केही थिएन उहाँसँग, त्यस्तो अवस्था मान्छेहरू नयाँ मान्छेलाई किन बनाउनुहुन्छ, हामी पनि त्यस्तै थियौँ कुनै बेला, तर्सेका थियौँ, केही साथीहरूले सिकाउनु भयो, अग्रजले सिकाउनु, बिस्तारै हामी पनि सिक्दैछौँ, नो वान इज पर्फेक्ट इन द स्टक मार्केट, मैले अघि पनि भने, अनि यस्तो बेलामा मान्छे सामान्य रिटेलर जो मान्छे भर्खर यसो अस्ति 2700 किने 2750 किने फेरि घटेर 2400 आयो, म त निलो खोल्नु भएको छु, अप्ठ्यारो परेको छ, उहाँले भन्दै हुनुहुन्थ्यो बिहान, यस्ता व्यक्तिहरू छ, किन्ने मान्छे मूर्ख भन्छ नि त, यिनीहरूले त मूर्ख भने नि त, आज यत्रो स्वयङ्कमा किन्ने मान्छे मूर्ख भनेन यिनीहरू, तर हामी चाहिँ विद्वान भन्छौँ, सुन्नी हो नि दाइ, सुन्नी हो, नेक्स्ट दाइ आज किनीले जित्छ।
मैले त जसले जतिमा किने पनि 32 लाख नदरीसम्म किन्ने मान्छेले जित्छ मार्केट. एलेक्स दाइ हो कुरा नगर्नु न, हिजोसम्म तपाईँले नकिन्नु भने होइन एलेक्स दाइ, अनि अनि एक किता किन्दिन भनेर हिजै भन्ने अर्को लाइनमा हाम्रो थिङ ट्याङ र हाम्रो एलेक्स दाईको भनेको मुड चाहिँ तुरुन्तै हुन्छ क्या. होइन, उहाँले 6.80 बल्ला किन्ने, 6 समय एक किता किन्दैन भन्दै हुनुहुन्थ्यो हिजोसम्म भाइ. आज चाहिँ मार्केट बढ्यो, मैले किनेर बढाएँ. लक्ष्मी दाजु, तपाईँलाई तल कमेन्टबाट नि लक्ष्मी दाईको बोली सुन्न पाऊँ भन्नुभएको छ. अनि दाजु छोटो नयाँ कुराहरूमा डिस्कस गरौँ न हौ. दुई चारजना साथीहरूले लक्ष्मी दाई सुन्न पाए हुन्थ्यो भन्ने कुरो इच्छा व्यक्त. नयाँ कुराहरूमा डिस्कस गरौँ न. अब मेरो कुरो मिलियो त हेर्नुहोस्, मेरो कुरो क्लियर के भने, अब चाहिँ टाइम फ्रेम मोस्ट इम्पोर्टेन्ट, समय सबसे बडा. पहिला मेरो प्रश्न, त्यो काम बन्यो सक्यो? काम बनेको छैन, तर मैले मेरो भइसक्यो, बन्यो होला, सँगै हो, बन्यो होला. हेलो लक्ष्मी दाई, हजुर. मेरो भइसक्यो, टमकै भयो होला. अबको यो 5 दिनको ट्रेडिङ डेलाई कसरी हेर्नुहुन्छ तपाईँ? के हुन्छ यो ट्रेडिङ डेमा? 5 डेको 10 भन्दा 5 दिन, 5 दिन भनेको 5 दिनमा 24 घन्टा हुन्छ. 24 घन्टामा कति मिनट हुन्छ? त्यहाँ गर्नुहोस् त, खालि 5 दिन 7 दिन हेरिरहेको छ, 2 दिन हेरिरहेको छ, काम काज केही छैन. चुप लगाएर बस्नु त हो जिन्दगीमा, रमाइलो लिनुहोस् न, मजा लिनुहोस् यार. 5 दिन कसै हेर भने हुन्छ, 2 दिन कसै हेर्छस् भने हुन्छ, शनिबार बिहिबार शुक्रबार शनिबार के हेर्छस् भने हुन्छ. यसो तालले हुन्छ, हामी रमाइलो गर्ने अनि पैसा चाहिँ अरे लगिदिन्छ र नि त, टेन्सन. अनि बेचे भइगयो त, माउस त आफैसँग छ त, किन्न बेच्नु त कसले रोकेको छ? हामीले रोकेको छ, उसलाई तपाईँले रोकेको छ राजु सर. अनि उहाँलाई पनि सोध्ने अधिकार त छ नि त हौ. अन्त नबोल्नुहोस् नगर्नुहोस् त, सोध्ने अधिकार यहाँ को छ बिग्रिएर सोध्नलाई? नो अनिज बिग्रिए थापाउनु भएन अझै पनि, भन्ने नेप्सेले भनिसक्यो, कोही छैन. अरू खालि प्रश्न लिएर हिँडेको छ जिन्दगीभरि, के जातिमा के जाति र के जातिमा के जाति, अनि प्रश्न लिएर हिँडेर जिन्दगीमा समाधान हुन्छ? पढ्नुहरू छैन. ठिक छ, यहाँ तथा नाम गाली गरेर झगडा गरेपछि म इन्टरफेयर गरे हो. म यत्रो बेर सुनेर बसेँ, 7 बजी आइपुगेको थिएँ, 8:30 सुनेर बसेँ, सुन्नै नसकिने भएपछि बल्ल बोलेको. हेर्नुहोस्, व्यवस्थापकबाट सम्झो थिएन, बोल्न पनि मान्छे एकदम गाह्रो भएर जा. आज भोलि अरू समाचार पढ्न सकिने नसक्ने स्थिति हो भनेर म बोलाएर बसेर सुनि तपाईँ होइन, सुन्न लागि पनि बनाएर हेर्नुहोस्, लास्ट आएर पहिला गाली गर्छ मलाई थाहा छैन होइन, तथा नाम गर्छ आफू, दोष खा पाउने मैले, अनि दोष मैले चाहिँ किन पाउने नि? अब गोदा दिनु पऱ्यो नि त्यसपछि. हो, त्यही भिडियो प्रयोग गरेको, माइन्ड नगर्नु होला. हेर्नुहोस्, रिस उठ्छ नि हामीलाई पनि, गाह्रो छ. टिकटकमा बसेर पो बुम बुम गर्नु पर्ला जस्तो लाग्नु थाल्यो यार. यता त राटै हजारजना नपुगे पनि लाइभ अप्सन खुलिया छ, बुम बुम फन्डामेन्टल एनालिसिस भनेर. होइन दाइ, यही गर्ने हो, त्यस्तो होइन दाई. तपाईँ एउटा कुरा के बुझ्नु होला, हुन त अब मभन्दा अग्रज चाहिँ धेरै राम्रो अनुभव छ, उमेरले पनि पाएको हुनुहुन्छ मभन्दा होइन. तर मेरो बानी चाहिँ कस्तो छ भने, जुन जमिनमा हुर्कियो त्यस्तोमा चाहिँ सकिन्छ भने योगदान गर्ने हो. लोभ र पाप जिन्दगीमा राख्नुहुन्न मनमा, मेरो सोच हो. बस त्यही भनेको मैले पनि क्या, जुन जमिनले हुर्कायो, जुन जमिनले चिनायो, जुन जमिनले तपाईँ हामीलाई यो अवस्थामा पुर्यायो, अन्त जान्छु भन्न पाउनुहुन्न. ल सुन्नु, अब यहाँ एक दुईजना साथीहरूले लक्ष्मी दाईको सुन्नु पर्यो भन्नुभएको छ, मेरो कुरो क्लियर. अब आजबाट यो नयाँ महिना सुरु भयो, अक्टोबर सुरु भइसक्यो. अक्टोबर नोभेम्बरबाट पोहोरदेखि मैले चाट हाल्न थालेको, पोहोरको अक्टोबर नोभेम्बरबाट बजार बुम बुम,
अब त हरियाली अब जान्छ बुलिस डाइभर्सन आयो भनेर एकर्डिङ टु इन्डिकेटर मैले आफ्नो मन ज्ञानले भन्दा पनि एकर्डिङ टु इन्डिकेटर भनेर राखेको थिएँ मैले त्यो बेलाको इन्डिकेटरहरू यो चाहिँ बुलिसभित्रको करेक्सन देखिन्छ अहिले पनि इन्डिकेटरहरू हेर्दा बुलिसभित्रको करेक्सन देखिन्छ एमएसिडी आरएसआईहरू विकली टाइम फ्रेम टु विक्स टाइम फ्रेममा लगाएर हेर्दा बुलिसभित्रको करेक्सन भनेर देखिन्छ अब बुल बजारमा पनि करेक्सनहरू भइरहन्छन् होइन अब अहिलेबाट अब फेरि यो अक्टोबर नोभेम्बरबाट काम सुरु गर्दै गर्दाखेरि मैले चाहिँ 9 महिनाको टाइम फ्रेम लिएको छु क्लियर कुरा अब पहिलाको भन्दा मैले आफ्नो पोर्टफोलियो अलि बढाउने सोच बनाएर काम सुरु गरेको छु काम सुरु भइसक्यो आजको सायद मुहूर्त भइसक्यो अब 9 महिना केही नभए पनि 9 महिना चाहिँ होल्ड गर्ने अब 2-3 महिनामै पैसा डबल हो भने त्यति बेला अब मन थाम्न सकिएन भने अलग कुरा यदि चाँडो दिएन भने 9 महिना चाहिँ म होल्ड गर्ने 9 महिना भने 3 क्वार्टरको 3 ब्याज आउँछ ती सबै कुराको माइन्ड मेकअप गरेर होइन अब 9 महिनाको टार्गेट राखेर काम सुरु गरेको छु त्यसमा साथीहरूको के छ राय सुझाव होइन मेरो कुरा चाहिँ यति हो छोटो समय 2 दिन 5 दिन 7 दिन 1 सर्किट खाने 2 सर्किट खाने अलग कुरा हो होइन वाट इज इन्भेस्टिङ आइडिया त्यो कुरो पनि मोस्ट इम्पोर्टेन्ट इन्भेस्टिङ आइडिया पनि हुनुपर्छ कस्ता कम्पनी किनेर इन्भेस्टिङ गर्ने कति समयको लागि इन्भेस्टिङ गर्ने कुन समयमा इन्भेस्ट सुरु गर्ने कुन समयमा बुक गर्ने ती कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू हो र अब मेरो आफ्नो सोचाइमा मिनिमम अब 9 महिनाको टार्गेट राखेर काम गर्दाखेरि मेरो सोचाइमा मिनिमम 50% अब म्याक्सिममा मेरो आफ्नो पर्सनल कुरा हो म 50-100% हुने सम्भावना देखेर काम गरेको छु कुनै कम्पनीले गयो अर्को आउला कम्पनीहरू रहिरहन्छन् कम्पनीले दिने डिभिडेन्ड हो रिटर्नको लागि लगानी गर्ने हो अर्को 8-10 महिना पछाडि त्यसपछि हो मैले भनेकै थियो भनेर त्यतिखेर भनौँला ल